टेलिभिजन। आज हामी एउटा ऐतिहासिक क्षणमा उभिएका छौँ। यो ऐतिहासिक क्षण अत्यन्त ठुलो अवसरको रूपमा पनि छ र एउटा चुनौतीको रूपमा पनि हाम्रो अभियान खडा भएको छ। तालमा पहिलोचोटि गर्दैछ। वास्तवमा महाधिवेशनको अनुपस्थितिमा अन्तिम र सशक्त निर्णायक संस्थाको रूपमा नेपाली कङ्ग्रेसले विधानले परिलक्षित गरेको महासमिति नै, यो महासमितिले वास्तवमा अत्यन्त धेरै गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्ने, समीक्षा गर्नुपर्ने र यथार्थतालाई चाहिँ मूल्याङ्कन गरेर भावी कार्यनीति र हाम्रो भावी रणनीतिलाई चाहिँ निर्दिष्ट गर्नुपर्ने अहिलेको आवश्यकता छ। भावी कार्यनीति र रणनीतिलाई निर्दिष्ट गर्नुभन्दा अगाडि जबसम्म हामी भित्रै रहेका हाम्रा कमजोरी त्रुटिहरूलाई केलाउन सक्दैन, त्यति बेलासम्म वास्तवमा समाधानको बाटो निकाल्न सक्दैन। इतिहासमा 104 वर्षको राणा शासनको दास्ताको जन्जिरलाई तोड्ने, 238 वर्षको शाही निरङ्कुशलाई तोड्ने, 12 वर्षको हिंसात्मक आन्दोलनलाई एउटा अन्तिम निष्कर्षमा र शान्तिको बाटोमा पुर्याउने पार्टी, नेपालको इतिहासमा तिनटासम्म सबभन्दा ठुलो परिवर्तनको दस्तावेजहरू, चाहे 15 सालको संविधान होस्, चाहे 47 सालको संविधान होस्, चाहे 2072 को संविधान होस्, हरेक संविधानको निर्माता पार्टी, अहिले हामी जुन कठिन अवस्था र चुनौतीपूर्ण स्थितिमा उभिएका छौँ त्यसको कारक तत्त्वहरू आज महासमितिले निर्ममतापूर्वक समीक्षा गर्नुपर्ने आवश्यकता। कसैले कसैसँग मलैजा गरेर होइन, कसैले कसैमाथि आग्रह र पूर्वाग्रह राखेर होइन, कसैले कसैलाई आरोप र प्रत्यारोप लाउने दृष्टिकोणले होइन, तर वास्तविकता त्यो के हो त्यसलाई केलाउन सकेनौँ भने हामीले लक्षित गरेका लक्ष्य प्राप्ति गर्न सक्दैनौँ। त्यो लक्षित गरेको लक्ष्य प्राप्त गर्नको निम्ति सबभन्दा पहिलो चरणमा समाम आदरणीय महासमितिका सदस्य साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी जो गुट फुट र अनेक किसिमका विभाजनमा छौँ त्यो विभाजनबाट माथि उठ्नको निम्ति मलाई धेरै साथीहरूले भन्नुहुन्छ यो त तपाईँहरू केन्द्रबाटै निर्मित भएको गुट फुट हो, त्यो म स्वीकार गर्छु। तर त्योभन्दा अगाडि आजै मात्रै पनि महासमितिका सम्पूर्ण साथीहरूले, म नेता होइन नीतिलाई प्राथमिकता दिन्छु, म व्यक्ति होइन विचारलाई प्राथमिकता दिन्छु, म शक्ति होइन सत्यलाई प्राथमिकता दिन्छु भन्ने कबुल गर्नु, तीबाट चाहिँ गुटु गुटहरू हराउँदै जान्छ। हामी शक्तिका पछाडि र व्यक्तिका पछाडि लाग्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई हामी तोड्न सक्छौँ सौजन महाधनमा। हामी विचार नीति पद्धतिको संस्कृति निर्माण गर्न सक्छौँ सौजन, विधिसङ्गत प्रक्रिया र नीतिसङ्गत संस्थागत प्रक्रिया, पारदर्शी प्रक्रिया हामी निर्माण गर्न सक्छौँ सक्दैनौँ। आज त्यो सबभन्दा ठुलो चुनौतीको रूपमा हाम्रो अघिल्तिर देखा परेको छ। हामीले विचारमा विभाजित भएर कुनै पक्ष र विपक्षमा सोच्नुभन्दा पनि वास्तविक अहिलेको समस्या के हो, हाम्रा कहाँ कहाँ के कमजोरीहरू भए, ती कमजोरी कस कसको तहबाट कति भयो, हामी सबै यहाँ जम्मा भएका केही न केही रूपबाट जिम्मेवार छ, तर पदीय दायित्व र तर अनुसार हाम्रा जिम्मेवारी निश्चित रूपबाट फरक छ। त्यसकारण त्यसलाई विश्लेषण गरेर एउटा निश्चित निर्मूल अहिले दिनुपर्ने चाहिँ नि ऐतिहासिक आवश्यकता महासमितिको साथीहरूको अघिल्तिर छ। हामी अत्यन्त जटिल चुनौतीपूर्ण स्थितिमा यस मानेमा पनि छौँ कि नेपाल कम्युनिस्ट पार्टीको सरकार द्वितीयको दम्बले आज देशलाई निरङ्कुशतातिर धकेल्दै अगाडि बढेको छ। देश हत्या हिंसा बलात्कार भ्रष्टाचार को साम्राज्यको रूपमा परिणत भएको छ। यसलाई एकीकृत भएर लडाइँको सङ्घघोष गर्नको निम्ति सबभन्दा पहिला पार्टीभित्रका विकृतिहरू सचिनु अत्यन्त आवश्यकता छ भन्ने मेरो दृष्टिकोण चाहिँ तपाईँहरूसँग राखेको छ। जबसम्म हामी आफूलाई सच्याउन सक्दैन, जबसम्म हाम्रा बिचमा देखिएका कमी र त्रुटिहरूलाई सच्याउन सक्दैन, त्यति बेलासम्म हामी चाहिँ आफूले आफैलाई सुधार गरेर यो नयाँ चित्र र नयाँ सङ्घघोष एकातिर कम्युनिस्टसँग लडाइँ गर्नुपर्ने हाम्रो चाहिँ ठुलो चुनौतीको रूपमा छ। वास्तवमा भन्ने हो भने कुनै पनि देशमा हामीले लोकतन्त्र जगेर्ना कम्युनिस्टहरूको हातबाट हुँदैन र अमिलीको बोट अमिली रोपेर सुन्तलाको फल पाइँदैन, लोकतन्त्रको संरक्षण लोकतन्त्रवादी नेपाली कङ्ग्रेसबाट मात्रै हुन्छ भन्ने कुरा चाहिँ हामीले आत्मविश्वासका साथ अगाडि बढ्नुपर्ने आवश्यक। हामीले हारबाट चिन्तित हुने आवश्यकता छैन। हामी 2051 पनि हारेकै हौँ, 2064 पहिलो संविधान सभामा पनि हारेकै हौँ, 2074 हार्यौँ,
फेरि पनि पुनर्जीवित गरेर पार्टीलाई पहिलो स्थानमा हामी पुर्याउन सक्छौँ भन्ने कुरामा कसैले शङ्का गर्नुपर्ने आवश्यकता छैन। तर त्यो पुर्याउनुभन्दा अगाडि हामीभित्र भएका कमजोरी, हामीभित्रै रहेका त्रुटिहरूलाई चाहिँ विशेष रूपबाट विश्लेषण गर्नुपर्ने आवश्यकता छ। यो आवश्यकताको दृष्टिकोणले हामीले केन्द्रीय कार्य समितिभित्र पनि धेरै एउटा सहमतिपूर्ण निष्कर्ष निकालौँ भनेर हिजो बेलुकासम्म पनि प्रयत्न गरौँ, अझै पनि प्रयत्न गर्दैछौँ। धेरै कुरामा हामी सहमतिको नजिक पनि पुगेका छौँ। तर एउटा महत्त्वपूर्ण कुरा मैले तपाईँहरूको अघिल्तिर भन्नै भन्छु, तपाईँहरूमध्ये त्यो बाह्रौँ के अरे महासमितिमा उपस्थित हुने साथीहरूले साथीमा हात राखेर सम्झनुहोस् हो कि होइन भने, गिरिजा प्रसाद कोइराला एउटा श्रद्धेय नेता र पिता तुल्य हुनुहुन्छ, उहाँको अघिल्तिरै पनि मैले भनेको थिएँ अब हुकुमी पारा, हाकिमी शैली र स्वेच्छाचारबाट पार्टी चल्दैन र पार्टीलाई सामूहिक नेतृत्व पद्धति मैले जानुपर्छ भन्ने मैले मेरो त्यो दृष्टिकोण अहिलेको दृष्टिकोण होइन, त्यो सभापति सुशील कोइराला हुँदा पनि हो, हाम्रो आदरणीय सभापति शेरबहादुर हुँदा पनि। त्यसैले यसका धेरै अवयव र संयन्त्रहरूमध्ये एउटा गरौँ, दुईवटा गरौँ, तिनवटा गरौँ, त्यो आफ्नो ढङ्ग होला, सहमति होला, तर हरेक पदाधिकारीहरू महाधिवेशनबाटै निर्वाचित हुनुपर्छ भन्ने कुरामा म पूर्ण रूपबाट प्रश्न आग्रह गर्छु। त्यो सम्बन्धमा हामीले अन्तिम रूपबाट तयार गरिसकेका छैनौँ, जस्ता हामी बेलुकासम्म फेरि पनि सहमतिपूर्ण ढङ्गले एउटा निष्कर्ष, तर के छ भने अब मनोनितबाट होइन, अब पार्टी कार्यकर्ताहरू नेताको परिक्रमा गरेर होइन, परिश्रम र पराक्रम गरेर स्थापित हुनुपर्छ, संस्थागत रूपले विकास हुनुपर्छ भन्ने पद्धतिलाई अब मनोनित प्रथालाई अन्त्य गर्दै निर्वाचित प्रथातिर जानुपर्छ भन्ने कुरा चाहिँ मैले अहिले मात्रै उठाएको होइन, म निरन्तर त्यो कुरामा जोड दिन चाहन्छु र अहिले पनि मेरो सम्पूर्ण साथीहरूसँग आग्रह त्यही। अहिले जुन खालको राज्य पद्धति भ्रष्टाचारको बिकिबी चारैतिर बढेको छ, यत्रो ठुल्ठुलो भ्रष्टाचारको दुन्दुबी बजाउने यो सरकारले 33 केजी सुन पक्रेको मान्छे मध्ये सबै छुटिसके, यो सरकार के हेरेर बसेको छ, यो कुरा चाहिँ हामीले सोध्नुपर्ने, नडराइकन सोध्नुपर्ने स्थिति छ। व्हाइट बडी काण्डमा अरबौँ घोटाला भएको छ, त्यस्तै बुढी गण्डकीदेखि लिएर गएर अन्यकौँ भ्रष्टाचारै भ्रष्टाचारको जुन दलदलमा यो सरकार बसेको छ, हामीले जति सशक्त आवाज उठाउनु पर्थ्यो त्यो आवाजलाई उठाउन सकिरहेको छैन। त्यो हामीभित्रै कमजोरी र हामीभित्रैकै अनेकताको कारणले यो पार्टीलाई एउटा संस्थागत, नीतिसङ्गत, विधिसङ्गत ढङ्गले अगाडि बढाउने जुन बेला प्रतिबद्धता होस्, म त साथीहरूसँग के आग्रह गर्न चाहन्छु भने यहाँ पदाधिकारी बढाउन मान्छेहरू चाहिँ सबैलाई पद चाहियो भनेर म तपाईँहरूको अघिल्तिर आजै पनि भन्न चाहन्छु, यो पार्टीलाई पुनर्स्थापित गर्नको निम्ति स्वार्थरहित सङ्कल्प लिएर अगाडि बढौँ, कोही केही हुने कुरा होइन, पार्टीलाई पहिलो पार्टीको रूपमा स्थापित गरौँ, हामी जो जो हुँदा हुँदा तपाईँहरूको समर्थनमा बोलौँ। त्यो एउटा निर्णायक बिन्दुमा हामी जो उभिएका छौँ, त्यो निर्णायक बिन्दुमा यो महासमिति ऐतिहासिक महासमितिको रूपमा हाम्रो अघिल्तिर उपस्थित भएको छ। हामी धेरै महासमितिर महाधिवेशनहरूमा एउटा मेरो दृष्टिकोण, महाधिवेशन पनि हामी 5 वर्षमा एकचोटि गर्छौँ, तर त्यो महाधिवेशन को लड्ने, को जित्ने, को कसलाई हराउनेमै सीमित हुन्छ। त्यस कारण प्रत्येक 5 वर्षभित्र एउटा निर्वाचन अधिवेशन हुन्छ भने अर्को देशको वस्तुगत परिस्थितिलाई विश्लेषण गर्ने नीतिगत महाधिवेशन 5 वर्षको बिचमा हुनुपर्छ भन्ने पनि मैले जहिले पनि दृष्टिकोण राखेर हो, किनभने नीतिगत रूपले विश्लेषण गर्छ हामीले गरेका समाजवादी चिन्तनहरू, सामाजिक सुरक्षाको कुरा अथवा सामाजिक न्यायका कुरा, ट्रेड युनियन स्तरका कुरादेखि अघि हाम्रा प्रवक्ताजीले जुन भन्नुभयो, यो देशभरि हामीलाई प्रतीक्षा गरेर बसेका छन्, ती प्रतीक्षा गर्नेहरूको बिचमा जवाब दिनुभन्दा अगाडि हामीले एकता कायम गर्नुपर्छ। एकता कायम गर्नुको निम्ति पार्टी विधिसङ्गत, नीतिसङ्गत, संस्थागत रूपले चल्ने परिपाटीलाई हामीले निर्माण गर्नुपर्छ। त्यस्तो निर्माण गर्दाखेरि अहिलेसम्म देखिएका त्रुटि र कमजोरी के हो, म कसैमाथि पनि आक्षेप र प्रत्याक्षेप लाएर होइन, त्यसको वास्तविकता उत्खनन गरेर त्यसको समाधानको बाटो निकालौँ भन्ने चाहिँ यो महासमितिका साथीहरूको सबभन्दा पहिलो दायित्व पनि हो, तपाईँहरूको कर्तव्य पनि हो। हामी कहिलेकाहीँ के छ भनेदेखि एउटा एउटा गुटमा विभाजित भएर विवेक र सत्यलाई धरोटी र बन्दकी राखेर यसो भन्दा फलानु दाई खुसी हुन्छ, उसो भन्दा फलानु दाई खुसी हुन्छ, मैले यसो भन्दा फलानु दाई रिसाउँछ भन्ने जुन प्रवृत्ति छ मलाई क्षमा गर्नुहोला, त्यो प्रवृत्ति कायरतावादी प्रवृत्ति हो, कायरतावादीले नेतृत्व गर्न सक्दैन। तपाईँको जे विवेकमा लगाएको छ त्यो विवेक बन्दगीमा राखिकन भन्नुहोस्, तर अन्तिममा चाहिँ सबैको साझा निष्कर्ष हुन्छ, त्यो साझा निष्कर्ष
लोकतन्त्रको संयन्त्र त्यही हो, त्यसलाई हामीले सबैले मान्नुपर्ने हुन्छ। त्यसैले अहिलेको ऐतिहासिक क्रममा हामीले एउटा अत्यन्त ठुलो निर्णय एकातिर देशव्यापी रूपबाट सन्देश दिनुपर्ने आवश्यकता छ काङ्ग्रेसै भित्र र काङ्ग्रेस बाहिर जो लोकतन्त्रको भविष्यको निम्ति चिन्तित छन् उनीहरूलाई सन्देश दिनुपर्ने आवश्यकता छ भने विश्वव्यापी रूपबाट आज विश्व नै साम्यवाद हराउँदै गएको स्थितिमा, सान्दर्भिक बन्दै गरेको स्थितिमा नेपालमा साम्यवादी कम्युनिस्टहरूले जितेका छन्। यो कम्युनिस्ट सत्तासँग अल आउट सडकदेखि सदनसम्मको सङ्घर्षको एउटा नयाँ रूपरेखासहित अर्को आउने निर्वाचनमा पहिलो पार्टी स्थापित गर्नको निम्ति एउटा कार्यनीति बनाउनुहोस्, एउटा रणनीति बनाउनुहोस्, त्यस्तो संविधान निर्माण गर्नुहोस् जहाँ सामूहिक नेतृत्व नीति विधिकोले प्राथमिकता पाओस् भन्ने म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। यो महासमिति महासमितिहरूकै सदस्यको अभिव्यक्तिबाट हामी निष्कर्षमा पुग्ने समिति हो। प्रत्येक साथीहरूले निर्भीकतापूर्वक मैले निर्मम मीमांसा भनेको छु, निर्मम मीमांसा भने को रिसाउँछ खुसाउँछ भन्ने होइन, अत्यन्त कडाइका साथ आफ्नो देखेको कुरा भन्ने काम गर्नुपर्ने र त्यसबाट समाधान निस्किनुपर्ने, त्यो समाधानले सम्पूर्ण पार्टीलाई एक बनाएर चाहिँ फेरि अगाडि बढ्नुपर्ने, हिजो जे भयो त्यसलाई बिर्सेर अब चाहिँ त्यो कुरालाई नकोट्याउने गरेर एउटा नीतिगत स्पष्टता साथ जानुपर्ने अहिले जुन आवश्यकता छ त्यो आवश्यकतालाई परिपूर्ति गर्नुपर्ने।